हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म एकदमै धेरै दिनपछि चाहिँ भिडियो बनाउन गइरहेछु युट्युबमा। चाहिँ शनिबारको दिन सर्लकको कामसामलाई बिदाबारी लिएर टक्क लाएर यहाँ 220 निकालेर सर्लककै माटतिर सामानहरु तरकारीहरु इधर उधर किन्नलाई चाहिँ जाँदैछु। म चाहिँ माटतिर। माट चाहिँ यहाँदेखि लगभग कति 15 मिनेट जति लाग्छ होला साइकलमा। पैदल यात्रामा आधी घण्टा जति लाग्न सक्छ अनुमानित। यहाँ चाहिँ यस्तो छ बाटो चाहिँ। ओह चिसो छ आज त, के पानी सानी परिरहेको, बहुत चिसो भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धान चाहिँ यहाँ रोपिसकेको छ। नेपालमा चाहिँ अझै सुरसार छैन होला के अरे धान रोप्ने हैन। यतातिर चाहिँ हल्का धान सान रोप्ने कार्य सुरु भइसकेको छ। के साह्रो हावा चलेको यस्तो। सर्लक लाएर साइकल निकालेर के भन्छ चप्पल लाएर ब्याग भिरेर हामी चाहिँ जाँदैछौँ। हावा लाएर टोपी उडाउला जस्तो भइसक्यो नि मेरो त यहाँ टोपी पाराले। टक्क लाएर हरियो लाइट बलिसकेको छ। हामी अब चल्नु पर्ने हुन्छ पुटुङटुङ पाराले। ट्याङ ट्याङ ढ्याङ ट्याङ ट्याङ ढ्याङ पाराले हामी आइसकेका छौँ। यता स्पिड हान्छु मैले। अब यस्तो स्पिड हान्छ कि के भन्छ पुरै नगरौँ। हप्ते में 4 शनिबार होना चाहिए। चाहिँ अहिले थोरै छ, अब धेरै पनि छैन। बाइक हेरौँ है कस्तो आउँछ बाइक। बाइक पनि खासै हिँड्दैनन्, गाडी कार मात्रै हो। बाइक पनि एक दुईटा मात्रै हो। आयाबा हामी चाहिँ माट आइपुगिसक्दै छौँ। अब चाहिँ माट आइपुग्न लागेको अवस्था। त्यही ठुलो उतातिरको बिल्डिङमा चाहिँ हो। सामान किनेर पनि भ्याइसकेको छ। अब हामी चल्नु पर्ने हुन्छ रुमतिरको लागि। यहाँ देख्न सक्नुहुन्छ सामान इधर ब्यागमा पनि छ थोरै ट्याक्क लाएर। अब चाहिँ यस्तो बिस्तारै जानु पर्ला जस्तो छ। फेरि लाइट पऱ्यो, यताबाट आएको भए हुँदो रहेछ बरु। अब यहाँ बिजोक होला जस्तो छ। बिजोक आइपुग्यो फेरि अघिकै पुरानै बाटोमा, जङ्गलवाला बाटोमा आइसकेका छौँ हामी। त्यहाँ तल धान रोप्ने कार्य सुरु हुँदैछ। धान रोप्ने नि बडो सजिलो पो छ त हो। के हो यस्तो शैली नेपालमा पनि गर्नुपर्छ विकास। यो खेत रोप्नलाई एक दिनभरि लाग्छ होला नेपालमा भएपछि। मान्छेले रोप्नु पर्यो भने है। मेसिनले सर्लक्कै 5-10 मिनटमै फिनिस हुन्छ। तलको मेसिन, धान रोप्ने मेसिन। बर्खा लगाइसक्यो यतातिर त। अब जादु देखाइन्छु है म एकैछिनमा है। जादु सानोमा खुबै गरिन्थ्यो। जादु यस्तो हुन्छ क्या कार्य। यत्रो ठुलो भइसक्यो धान। यहाँ त हरियो हुन लागिसक्यो हो। हैट उकालो कर्छ त यो। लगाजोर हैसे ओह कट्यो आज कट्यो कहाँबाट है।
पठाउनै सक्दैन थियो अघि पछि। यो सुड्डु अघि त्यही थियो त हो मार्केटमा। मैसँग हिँडेको मान्छे मभन्दा अघि आइपुगेछ नि त लास्टमा। हैट धेरै म ढिलो आएछु नि त लास्टमा। हामी जानुपर्ने माथि हो जङ्गलको बिचमा। सक्यो आजको एउटा ठुलो यो युद्ध जिते जस्तै हो। यो हप्तामा एकपटक सामान ल्याउन जानु पनि सानो दुःख हुन्न। आमा एक्लै फेरि जाँगर पनि लाग्दैन। जाम्की नजाऊ नजाऊ तिमी मलाई छोडी। हामी बस्ने चाहिँ त्यहाँ माथि हो सर्लक्क लाएर। त्यो रातो रातो बिचैको घर चाहिँ हामी बस्नेवाला घर हो। यहाँबाट यो चाहिँ हो क्या, यो चाहिँ म बस्ने घर हो। उ त्यस्तो छ नि होइन। मौरी यस्तो झन्डा देख्दाखेरि कस्तो कोरियाको झन्डा फरफर गरिरह। हाम्रो किन छैन त्यहाँ झन्डा, हाम्रो नेपालको झन्डा किन छैन भन्ने रिस उठ्छ। के भन्छ यो झन्डा देख्दाखेरि, आफ्नो देशको झन्डा छैन जस्तै माया लाग्नुपर्छ। देशको माया बहुत लागेछ विदेशबाट। फाइनल्ली म चाहिँ आइसकेको छु रुम। सक्यो काम सक्यो। इतनी खुसी म बस्ने यस्तो छ है। त्यो चाहिँ घरबेटी एक्लै एकान्तमा बस्ने। साइकल बिग्रेर ख्यार गर्छ। ल साथीभाइहरू म चाहिँ आइपुग्नेछु अब रुममा। यति भन्दै आजको भिडियोलाई यहीँनिर अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।